डक्स तपाईँहरूले यहाँ अब गुगल डक्समा कसरी यो आफ्नो फाइलहरू लेख्ने, आफ्नो कुराहरू लेख्ने, आर्टिकलहरू लेख्ने भन्ने कुराहरू यहाँ म तपाईँहरूलाई भन्न गइरहेको छु। सबभन्दा पहिला प्ले स्टोरमा गएर गुगल डक्स टाइप गर्नुहोस्। प्ले स्टोर यहाँ तपाईँले गुगल डक्स टाइप गर्नुहोस्। प्ले स्टोर कहाँ हुन्छ भनेर त तपाईँलाई थाहै होला। प्ले स्टोर भनेको यो एपहरू डाउनलोड गर्ने ठाउँ। त्यसमा ओके गरिसकेपछि गुगल डक्स टाइप गर्नुहोस्। गुगल DOCS गुगल डक्स। त्यसपछि गुगल डक्स टाइप गरेपछि तपाईँको यहाँ गुगल डक्स आउँछ। मैले चाहिँ भर्खरै यहाँ डाउनलोड गरेको थिएँ, इन्स्टल गरेको थिएँ, त्यही भएर यहाँ मेरो ओपन देखाइरहेको छ। म त्यहाँ ओपनमा ओके गर्छु। ओपनमा ओके गरिसकेपछि तपाईँको गुगल डकुमेन्ट यसरी देखाउँछ, यस्तो देखाउँछ फाइल। तपाईँको इमेल कुन छ त्यहीबाट तपाईँको यो फाइल देखाउँछ। तपाईँले यहाँ इमेल चेन्ज गर्नु छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। माथि तपाईँको इमेलको यहाँ टाउकोमा हेर्नु त, इमेलको यहाँ माथि तपाईँको यस्तो देखाएर हुन्छ माथि, त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। इमेल आइडी चेन्ज गर्नु छ भने यहाँ थिच्ने। कुन इमेलबाट तपाईँले प्रयोग गर्न खोज्नुभयो, कुन इमेल प्रयोग गर्न खोज्नुभयो त्यसमा ओके गर्नुहोस्। एउटा छ भने त्यो आफै खुल्छ, त्यो कुनै झन्झटै भएन। तपाईँको सुरुमा नयाँ खुल्दाखेरि चाहिँ तपाईँको यस्तो देखिन्छ। मैले त्यो अघिको मेरो इमेलमा धेरैवटा फाइलहरू थियो, त्यही भएर मैले यसबाट खोलेको हो। नयाँमा कस्तो देखिन्छ भनेर तपाईँलाई सिकाउनको लागि। नयाँमा सुरुमा तपाईँले यस्तो देखाउँछ। यो माथि यहाँ तपाईँको यो इमेलको नाम भयो। अनि यहाँ तपाईँले धेरै मेनुहरू खोज्नु छ भने यहाँबाट जानुहुन्छ। कुनै कुराहरू खोज्नु छ भने यहाँ थिच्नु त। अब तपाईँले के देख्नुहुन्छ त्यहाँबाट। यसमा तपाईँले केही हेर्नु पर्दैन, अहिले केही नि हेर्नु परेन। तपाईँले खालि यसमा प्लस आइकनमा थिच्नुहोस्। प्लस साइन कहाँ आइरहेको छ, यहाँ आइरहेछ है तल हो, यहाँ ओके गर्नुहोस्। अनि यो प्लस साइनमा ओके गरिसकेपछि तपाईँको यस्तो देखाउँछ। अब न्यू डकुमेन्टमा ओके गर्नुहोस्। चुज टेम्प्लेटमा केही पनि नगर्नुहोस्। तपाईँ न्यू डकुमेन्टमा यसमा ओके गर्नुहोस्। न्यू डकुमेन्ट लेखेकोमा हामीले नयाँ फाइल बनाउनु लाग्यो भने त। अनि न्यू डकुमेन्टमा ओके गरिसकेपछि तपाईँको यस्तो देखिन्छ। तपाईँको डकुमेन्टमा अब के लेख्ने हो। तपाईँको ल्यापटपमा चाहिँ अलि राम्रै आउँछ। यसमा चाहिँ तपाईँको यसमा लेख्ने के मन लागेको छ लेख्ने, टाइप गर्ने, टन्न लेख्ने, जति पनि लेख्न मिल्छ। अब यहाँ तपाईँले प्रयोग गर्दै जानुभएपछि तपाईँ आफै जान्नुहुन्छ। तपाईँले नेपालीमा लेख्न मिल्यो, इङ्ग्लिसमा लेख्न मिल्यो। तपाईँले जताबाट जे लेख्न मन लाग्छ तपाईँले यहाँ फेसबुकमा यो म्यासेज लेख्नुमा जत्तिकै हो, जस्तै हो। अब तपाईँ कुनै कुराहरू प्लस गर्नु छ भने, लिङ्कहरू हाल्नु छ भने यहाँ अब तपाईँले यी पेजहरू इमेजहरू हाल्न मिल्यो, टेबल बनाउन मिल्यो, पेजहरू छुटाउनु मिल्यो, पेज नम्बर दिन मिल्यो, फुटनोट लेख्न मिल्यो। अनि तपाईँले यहाँ कमेन्ट लेख्न मिल्यो। यसमा हेर्नुहोस् के गर्न मिल्नेछ। कोड काउन्ट गर्न मिल्यो, सबै गर्न मिल्यो। तपाईँले कति अक्षर टाइप गर्नुभयो त्यो सबै हेर्न मिल्छ।
अब तपाईँले कुनै कुराहरू अन्तबाट कपी गरेर ल्याउनु छ भने पनि यहाँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। अब फेसबुकको कुनै कुराहरू तपाईँलाई मन परेको भनौँ, त्यो कुराहरू तपाईँले यहाँ कपी गरेर facebook.com जाने, तपाईँलाई अब कहाँनिर कुन कुरा मन परेको छ त्यसमा जाने, त्यो हेर्ने। अब यही कमेन्टै मन परेको छ भने कमेन्टमा ओके गर्नुहोस्, कपी गर्नुहोस्। यहाँ कपी गरिसकेपछि त्यसमा कमेन्टमा ओके गरिसकेपछि तपाईँको कमेन्ट ओके भइरहेको हुन्छ, आइरहेको हुन्छ। अब अघिको एपमा जाने, अघिको गुगल डक्समा यहाँ तपाईँले पेस्ट गर्ने। त्यसपछि तपाईँको त्यो अघिको कमेन्ट जस्ता तस्तै आउँछ। तपाईँको अब कुनै कुराहरू मन परेको छ भने त्यो तपाईँले जस्ता तस्तै टिपेर म पछिलाई यसरी यो मलाई काम लाग्ने रहेछ, म पछि यो पढ्छु भनेर तपाईँले यो लेख सार्न सक्नुहुन्छ। अब तपाईँको कुनै कुराहरू मन परेको छ भने भनौँ एकछिनलाई अब तपाईँलाई यो चुनावी प्रचार प्रसारको तपाईँलाई यो वेबसाइटको जस्ता तस्तै तपाईँले ल्याउनु छ भने चाहिँ तपाईँले यहाँ सार्ने। यहाँ तपाईँले जुन सार्नुहुन्छ त्यो त्यसमा क्लिक गर्ने, क्लिक गरेपछि यस्तो अप्सन आउँछ, सेलेक्ट अल गर्नुहोस्। सेलेक्ट अल गरिसकेपछि यहाँ कपीमा ओके गर्नुहोस्। कपीमा ओके गर्नु, कपीमा ओके गरिसकेपछि यहाँ माथि देख्नुभयो होला कपीमा ओके गरिसकेपछि तपाईँको त्यो कपी भइरहेको हुन्छ। र त्यहाँ दायाँ बायाँ केही पनि नगरिकन तपाईँ अब अघिकै एपमा आउनुहोस्। त्यसपछि यहाँ टच, तपाईँले यहाँ टच गरिसकेपछि तपाईँको स्क्रिनमा जहाँ खाली ठाउँ छ जहाँ पेस्ट गर्नुहुन्छ त्यहाँ टच गरिसकेपछि यसरी त्यहीँ पेस्ट हुन्छ। तपाईँले अब यहाँनिर बिचमा थिचेर त्यहाँ थिच्नुभयो भने फेरि त्यहीँ बिचमा जान्छ। अब के र यो यमको बिचमा हाल्नु छ भने यसरी गर्ने। त्यहीँ गर्नुभयो भने त्यहीँ बिचमा जान्छ, फेरि बिचमै सबै पेस्ट भइरहेको हुन्छ। यसमा छेउमै थिच्नुभयो भने छेउमा आउँछ। यहाँ यसरी पेस्ट गरिसकेपछि तपाईँको अघिको माथिको सबै सर्लकै आउँछ। सबै कुराहरू तपाईँले यहाँ त्यहाँ अघिको समाचारमा के थियो, न्युजमा के थियो, सबै कुराहरू यहाँ आउँछ। सबै कुराहरू तपाईँले पछि बिस्तारै म हेर्छु, मलाई फुर्सद भएको बेलामा। यो अफलाइनमा पनि चल्छ, कुनै मोबाइलमा, कुनैमा चल्दैन। अनि तपाईँले सबै अब लेखिसक्नु भएपछि तपाईँले यसमा ठिक चिन्ह लगाएको छ त्यसमा ओके गर्नुहोस्। ठिक चिन्हमा ओके गर्नुहोस्। ठिक चिन्ह त्यहाँ छ, ठिक चिन्ह देख्नुभयो होला। ठिक चिन्हमा ओके गरिसकेपछि तपाईँको आफ्नो फाइल बन्छ। अब तपाईँले फाइल ठिक चिन्हमा ओके गरिसकेपछि तपाईँको यो फाइलको नाम के राख्ने त भनेर तपाईँले यो फाइलको नाम पनि आफ्नो छुट्टै फाइलको छुट्टै तपाईँले कुनै आर्टिकलहरू टपिकहरूको बारेमा लेख्न खोज्नु भएको छ भने त्यही टपिकको नाम लेख्ने। त्यही टपिक तपाईँले खोज्दाखेरि पछि तपाईँलाई याद हुन्छ र त्यसैलाई तपाईँले नाम दिन सक्नुहुन्छ, फाइलको नाम। त्यही नाम तपाईँले माथि हेर्ने बित्तिकै यो के को बारेमा रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ। अब म यसलाई अब जे भनेर लेख्नु पनि हुन्छ। अब तपाईँको फाइलसँग सम्बन्धित म यहाँ डेमो फाइल भनेर लेखिदिन्छु। अनि यहाँ माथि तपाईँको चेन्ज भएको नाम आइसक्यो माथि, डेमो फाइल। अब यहाँ तपाईँले कसलाई सेयर गर्नुहुन्छ, ग्रुपमा कहाँ सेयर गर्नुहुन्छ, त्यो सबै तपाईँको सेयर गर्न मिल्छ यहीँ। तपाईँले कसलाई सेयर गर्नुहुन्छ त्यहाँ सबै सेयर गर्न मिल्छ, त्यहाँबाट पनि मिल्छ।
तपाईँले यहाँ कसैलाई सेयर गर्नु छ भने चाहिँ तपाईँले यहाँ इमेल आइडी हाल्नुपर्ने हुन्छ। कसलाई सेयर गर्नुहुन्छ उसैको इमेल आइडी हाल्नुहोस्। यहाँ मैले अब digidream99@gmail.com लेख्यो भने अब के रोल दिनुहुन्छ तपाईँले, एडिट गर्न मिल्ने गरिदिनुहुन्छ कि हेर्न मात्र दिनुहुन्छ कि कमेन्ट गर्न दिनुहुन्छ कि तपाईँ एडिटरको रोल छान्नुहोस्। उसले एडिटको पनि गर्न मिल्छ। त्यसपछि तपाईँले यहाँ तल केही मेसेज एड गर्नु छ भने एड गर्नुहोस्। फाइल फर डेमो भनेर लेख्नु। अब लेख्नुभयो भने तपाईँले यहाँ त्यो लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको यहाँनिर यो देख्नुभयो होला, तपाईँले यो मेसेजको जस्तो आइकन त्यहाँबाट ओके गर्ने। त्यहाँबाट ओके गरिसकेपछि त्यो अब उसको इमेलमा कसलाई पठाउनु भएको इमेलमा त्यो इमेलमा गइसकेको हुन्छ। त्यो फाइल उसले हेर्न पाउँछ। तपाईँले फेरि अर्को फाइल बनाउनु पर्ने भने फेरि अर्को टपिकको बारेमा लेख्नु पर्यो भने तपाईँको यहाँ फेरि प्लस आइकनमा जानुहोस्। प्लस आइकनमा गएपछि न्यू डकुमेन्टमा ओके गर्नुहोस्। न्यू डकुमेन्ट यहाँ चाहिँ यो कलमको सिसा कलमको आइकन हो, त्यहाँ ओके गरिसकेपछि तपाईँले यहाँ जति पनि टन्नै तपाईँले जति चाहिन्छ अनि जति चाहिन्छ त्यति नै तपाईँले डकुमेन्टहरू बनाउन सक्नुहुन्छ। अनलिमिटेड। अहिलेको लागि यति नै गरौँ। बुझेन, केही बुझ्नु भएन भने खबर गर्नु। अब तपाईँले अरूलाई साथीले पठाएको इमेल चाहिँ तपाईँको यसरी गइरहेको हुन्छ। तपाईँले यो इमेल खोल्न पनि सक्नुहुन्छ। यी साथीले पठाएको इमेल यहाँ आइसकेको छ। यो अर्कै इमेल आइडीबाट हो। यो यहाँ तपाईँले देख्नुभयो होला नि। यहाँ तपाईँको इमेल आइडी चेन्ज गरेपछि पनि त्यो अघिको देखिरहेको हुन्छ, अघि त्यहाँ सेन्ड गरेको हुनाले। यो इमेल अघिको इमेल अर्कै हो, यो अर्कै हो। तपाईँले यहाँ माथि आइकन हेर्नु होला, माथि फोटो हेरेर पनि थाहा पाउनुहुन्छ। अघिको डेमो फाइल यहाँ तपाईँको जस्ता तस्तै आइसकेको छ। ल तपाईँहरूको अगाडि यहाँ म देखाइदिन्छु के गर्न मिल्ने रहेछ। अघिको ट्याक्कै मैले जे लेखेको त्यही यहाँ ट्याक्कै कपी भएर आएको छ। हस् त, धन्यवाद।